So यो गाडीमा धेरैवटा प्रब्लम छ. One of them is मेरो यो हिटर चल्दैन. म्याक्सिमममा मात्र चल्छ. प्रब्लम त धेरै छ. ABS छ, यता के देखाइरहेछ है. तर यो हिटर अब समर लाग्न आँटिसक्यो. हिटर AC दुइटै चल्दैन. म्याक्सिमममा मात्र चल्छ है. 0 मा छ, 1 मा चल्दैन, 2 मा चल्दैन, 3 मा चल्दैन, 4 मा मात्र. अनि 4 मा चलाउँदा यत्रो ठुलो साउन्ड आउँछ. सो के भएको भन्दाखेरि ब्लोअर मोटर रेजिस्टर यो मेरो बिग्रेको छ. अब यहाँनिर नयाँ हाल्नु पर्ने छ. मैले मगाएको छु यहाँ नयाँ हैन यो अनलाइनबाट. सो अब यसलाई फेर्ने हो अनि चेक गर्ने हो. नर्मली ब्लोअर मोटर रेजिस्टर दुई साइडपट्टि लोकेटेड हुन्छ. एउटा प्यासेन्जर साइडपट्टि र एउटा ड्राइभर साइडपट्टि. र अनि अब यो मेरो जुन निसान वर्ष 2010 को जसमा चाहिँ ड्राइभर साइडपट्टि लोकेटेड छ एक्सिलेटरको सिधै माथि. सो यहाँनिर चाहिँ दुईटा स्क्रु छ जसलाई मैले निकाल्नुपर्छ. एउटा चाहिँ यो भयो र अर्को त्यो माथिको. र मैले यो हातमा बोकेको ऱ्याचेटलाई चाहिँ माइक्रो बाइट ऱ्याचेट भन्छ. जबसम्म यो छैन तपाईँहरूसँग यो ब्लोअर मोटर रेजिस्टर तपाईँले फेर्न सक्नुहुने छैन. किनभने ठाउँ नै छैन त्यहाँनिर अरू ठुल्ठुलो ऱ्याचेट जानको लागि. साह्रै सानो स्पेस छ यहाँनिर. ओके छिराउने ठाउँ त छैन. मर्नु भएन. Tabarnak. Oh shit. Come on, baby. Come on, give me more. Yes. Finally. Kamu nikalnu पर्यो यो सेतोलाई. Oh shit, सेतोलाई जग्गा निकाल्नु पर्छ. Come on, निक्ली. यो यार. पक्कै. भयो. Fuck निक्ल्यो. Shit, चाहिएन. निक्ल्यो बल्ल. सोडी अलिकति यता बस्नु है. यो निकाल्ने हो. यसलाई अलिकति यता अब त्यो निकाल्नु बाँकी छ. त्यो त झन् माथि छ त. आम्मु बाप्रे. निकाल्न यति साह्रो पर्छ. हाल्न कति साह्रो पर्ने हो. Come on. Oh, Baba. Come on, pass. Okay. What's up? हात गलो. अलिकति हल्लियो. प्रोसेसिङ चलिरहेछ यहाँनिर. यो निकाल्नु पर्ने मैले स्क्रु. तेरे कसम. ओके झरो कता झरो. ओके निक्ल्यो. ओके निक्ल्यो. निस्क्यो है. फाइनली लाखौँको मेहनतले यसको स्क्रु कहाँ लडो. यहाँ हिटर खत्रै भयो र नयाँ
एउटा थत्रै एउटा नयाँ नयाँ अब नयाँ हाल्ने हो बाप्रे कता हो अभियसली यो यता हामीपट्टि फेसिङ हुन्छ है किनभने अघि मैले तार निकाल्दाखेरि त्यही गर्दा थिएँ Man, just go, man, get in. क्या छ टोलको Come on, go. Yeah, later, yeah. Oh. बस ओइ लड्ला झरे पऱ्यो हो यसलाई छिटो स्क्रु लाउनुपर्छ सो अब अघि झिकेको स्क्रुजहरूलाई यहाँनिर लाउने हो र यो तारलाई यो खबटामा फेरि हाल्ने हो अघि झिके जसरी नै Oh man, यो पो त डिफिकल्ट पार्ट त Got the screw on. Okay, अलिकति भए पनि टाइट त भयो ल यतिमै टाइट हालिदियो है नयाँ हालेँ मैले कमन बाबा पर्फेक्ट एउटा त लाग्यो सेकेन्ड लाउनु त हार्ड छ है सेकेन्ड स्क्रु लाउन चाहिँ नि गड ड्याम साह्रो पर्छ है 1 मिस्टेक 7 डाउन हो मेरो पनि त्यो भएर यसलाई म झराउन चाहन्न कुनै पनि हालतमा यो झरो भने म सकिएँ मेरो मेहनत सबै पानीमा कम अन यस गयो man टाइट गरौँ ताकि गाडी भाइब्रेट हुँदाखेरि यो नझरोस् भनेर ओके इनफ टाइट सो लास्टमा चाहिँ हामी के गर्नेछौँ भने यो जुन अगाडि मैले झिकेको थिएँ यसलाई हाल्ने हो इजी छ यसलाई हाल्नु त सबभन्दा इजिएस्ट जब झिक्नु चाहिँ थोरै साह्रो होइन यसलाई सिर्फ खाँदो मात्र हो टोड्कामा सो मैले यो तारलाई लगाएँ होइन अब तारलाई यहाँ पसाएँ कसो गरेर मेहनत लगाएर खैको अनि यहाँ लगाएँ यो कस्तो अप्ठ्यारो चाहिँ हल्का अप्ठ्यारो भयो मलाई होइन यहाँनिर हल्का किनभने यो ठिक्क टाइट छ है निक्ल्यो भने अब यसलाई हल्का मिलाएर माया गरेर जान है जा थुक्क अहिले त पसेको थियो त जाने गरेर देखाउने भएको गयो केले चेपो यहाँनिर खलात त मर्न नसकेको ठाडो अहिले त पसेको थियो त जब भिडियो गर्छ तब चाहिँ पस्दैन पसमा कि आँख तेरी टट्टुके सौदागर पस पस्यो अब यसलाई जामा आँखा ए उयो यसलाई थिचेर पस्नुपर्छ होइन त्यसको लागि छ हामीसँग उपाय यसलाई यहाँ थिच्ने हो यसलाई ढक्क थिचेपछि सोल्टी नगएर हुन्छ त नि ओके all set good now let's see what I did पर्दैन छैन मसँग अर्को थत्रै हो अब let's try सुरु भयो ए चलो आयो हावा ए
हावा आउन थाल्यो ए 3 मा छ अहिले 3 मा नै आइरह्यो ए प्रमाण ए उडायो अघि यहाँ मात्र चल्थ्यो अब यहाँ पनि चल्छ है ओहो द्याट्स इट हिटर पनि आयो हिटर सब आउँछ यो त मेरो त्यही 4 मा मात्र चल्थ्यो चल्न त चलिरहेको थियो तर 4 मा मात्र चल्थ्यो अब सबै 1 2 3 सबमा चल्छ चलो awesome